नमस्ते, म सानु लामा, ओम बज्र ब्यान्डको भोकलिस्ट। मेरो जन्म काठमाडौँको कमल पोखरीमा भएको हो। मेरो बाल्यकाल चाहिँ कमल पोखरीमै बित्यो। स्कुल चाहिँ मैले दिल्ली बजारको बाल उद्यान सेकेन्डरी बोर्डिङ स्कुलमा पढेँ। स्कुलमा पढ्दाखेरि अलिकति चञ्चले चुलबुले टाइपको थियो। स्कुलमा जाँदाखेरि अब त्यही हो, फुटबल खेल्नुभन्दा पनि भर्खरै टिकेर फुटबल खेल्यौँ बास्केटबल कोर्टमा, अलिक बदमासै गऱ्यौँ, गुच्चा खेलेर बितायौँ, घुमेरै बितायौँ। यस्तै मेरो बाल्यकाल चाहिँ यसरी नै बित्यो र अलिकति हौडेमै बित्यो, रमाइलोमै बित्यो। गिटार बजाउने एकदम सोख थियो पहिलेदेखि नै, अनि स्कुलमा पनि बजाइयो। हामीले आफ्नो क्लासदेखि नै स्टार्टिङ गऱ्यौँ। हामीले प्रोग्राम मैले 9 क्लासमै गरेँ। फर्स्ट प्रोग्राम गर्दाखेरि मैले दिपक बजाचार्यको गाली काली शिवरी गीत गाएँ र अहिलेसम्म मलाई त्यो गीत एकदम मनपर्छ। गीत गाइसकेपछि मलाई सबैले एप्रिसिएट गर्नुभयो, राम्रो छ तेरो गर गर गरेर साथीहरूले हौसला दिनुभयो। त्यतिखेर अब 9मा पढ्दाखेरि मैले गाएँ, अनि पछि 10मा फेरि हाम्रो अब स्कुलले प्रोग्राम गर्ने भयो, एन्युअली प्रोग्राम गर्दाखेरि त्यसमा पनि रेस्पोन्स राम्रै आयो। अब एसएलसी पास गरियो। एसएलसी पास गरेपछि टुरमा अब गिटार बजाएर बसिन्थ्यो, क्लबमा बसिन्थ्यो, आफ्नो सर्कल साथीहरूसँग बस्दाखेरि गिटार बजाइयो, सिकियो। यो म्युजिकको लतै कस्तो कस्तो हुँदो रहेछ भने, अब गाइयो, म्युजिक छोड्नै नसकिने, यसरी नै गाउँदा गाउँदै आफ्नै टोलको साथीभाइसँग मिलेर ब्यान्ड खोलौँ न त भन्ने जस्तो कुरा गऱ्यो। प्र्याक्टिस गर्दाखेरि शिखर बिट कन्टेस्टमा पार्टिसिपेन्ट हुने कोसिस गऱ्यौँ हामीले, 57 कुरा गऱ्यो। अनि पार्टिसिपेन्ट त भयौँ, अडिसनमा त गयौँ, अब सबैले राम्रो भन्नुभयो, तर बेस गिटार नभएको भएर हामीलाई अब रिजेक्ट गर्नुभयो। यसरी नै 57 नै हामीले ब्यान्ड फर्म गऱ्यौँ र 59 चाहिँ अफिसियल्ली ल ब्यान्ड गरौँ न त भनेर 59 चाहिँ ओम बज्र सुरु गरेको हो। फर्स्ट कन्सर्ट हामीले बिएससिसीमा गरेको थियौँ। बिएससिसीमा गर्दाखेरि हाम्रो ओम बज्र नाम, त्यतिखेर हामीले ओम बज्र नाम जुराइसकेको थिएनौँ। त्यतिखेर हाम्रो ब्यान्डको नाम स्क्र्याम्ब्लिङ ब्यान्ड थियो। म भोकलिस्टमा भएँ भने त्यसै गरी सुरज, हाम्रो सुरज थापा गिटारिस्टमा हुनुहुन्थ्यो, लिड गिटारिस्टमा। अनि ब्यासमा चाहिँ हाम्रो राजन मुनिकार हुनुहुन्थ्यो, अनि ड्रममा चाहिँ राजन साक्य, अनि त्यसै गरी रिदम गिटारीमा चाहिँ हाम्रो सुनिल थापा हुनुहुन्थ्यो। स्क्र्याम्ब्लिङ नाम अलिकति झट्टै लिन नसक्ने भयो, नाम अलिकति गाह्रो गाह्रो जस्तो फिल हुने त्यतिखेर। स्क्र्याम्ब्लिङ भन्नलाई अलिकति मान्छेलाई अड भएको भएर, अनि हामी 5 बसेर डिस्कस गऱ्यौँ के राख्ने त नाम भन्दाखेरि चाहिँ, अनि विभिन्न नामहरू आएको थियो, ओमकार यस्तै, अब अनि ओम यस्तै यस्तै नाम आउँदा चाहिँ, अनि हामी 5 ओम बज्र चाहिँ अब हामीले नाम यसरी ओमकार यस्तो यस्तो आउँदाखेरि चाहिँ हामी ओम बज्र नाममा काउन्ट गऱ्यौँ। इन्डिभिजुअली मैले फर्स्ट गीत चाहिँ हाम्रो जेम्स दाईसँग गरेँ, म्युजिक वर्कमा हाम्रो भीमसेन मैनालीजीले लेख्नुभएको लिरिक्स र कम्पोज आफ्नै मेरो आफ्नै हरपल भन्ने गीत गरेँ मैले। त्यो हरपल गरिसकेपछि चाहिँ अब ब्यान्डले पनि गरौँ न भन्ने कुरा भयो। ब्यान्डले गर्दा चाहिँ हामीले फर्स्ट सङ चाहिँ हामीले मुनामदन गरेपछि एल्बमै गर्ने भनेर चाहिँ हामीले मुनामदन एल्बम गर्नको लागि चाहिँ हामीले 8 सङ जति रेकर्ड गऱ्यौँ। जुन 8 सङमा हामीले मुनामदन, त्यसै गरी मिठो आवाज, अनि हाम्रो रेलको हावाले, ती कसम, फर्स्ट एल्बम चाहिँ हामीले त्यसपछि तयार गऱ्यौँ। प्र्याक्टिसमै गरेर कम्पोज आफै गर्ने, लिरिक्स चाहिँ हामीले विभिन्न व्यक्तित्वहरूबाट लियौँ। कम्पोज गर्दै गर्दै 7 गीत र एउटा इन्स्ट्रुमेन्टल सङ राख्यौँ हामीले आफ्नो एल्बममा। जुन अब एल्बमको गर्दाखेरि चाहिँ नाम के राख्ने भन्दाखेरि चाहिँ अब मुनामदन राख्ने भन्ने भरि कुरो निस्किँदा, अनि कुरा निस्किँदा हामी होइन ओम बज्र फर्स्ट भोल्युम राखिदिउँ न त भन्ने कुरा भएर ओम बज्र भनेर फर्स्ट भोल्युम राख्यौँ, जुन चाहिँ हाम्रो कम्पनी चाहिँ प्रिमियर कम्पनीले निकालेको थियो। फर्स्ट भिडियो चाहिँ हाम्रो मिठो आवाजसँग हो। फर्स्ट भिडियो चाहिँ हाम्रो प्रिमियर कम्पनीकै ओनर सुरेन्द्र पोखालीसँग हामी फर्स्ट भिडियो बनायौँ। भिडियो राम्रो बन्यो भनेको अब त्यतिखेर आफूलाई त राम्रै लागेको थियो, तर टेक्निकली कुराहरू थाहा नभएको भएर चाहिँ भिडियो चाहिँ पछि जलक देखिन थालेको भएर चाहिँ मिठो आवाज त्यतिकै गयो। त्यतिखेर अलिकति भिडियोको पनि नलेज नभएर भनेको जस्तो भिडियो बनिएन हाम्रो। तिम्रो प्रेमको हो मिठो प्रसङ्गले एक नयाँ उमङ्ग एक नयाँ मोड ल्याउँछ मनमा मेरो मनमा उकाली ओराली ल्याउँछ यहाँ। त्यसपछि हामीले सेकेन्ड भिडियो गऱ्यौँ मुनामदन, जसलाई
एक्सप्लेन को ड्रमर सुरेन्द्र दाइले डिरेक्सन गर्नुभयो अनि सेकेन्ड भिडियो मुना वदनले चाहिँ एकदम राम्रो गरे हामीलाई रिस्पोन्स राम्रो आयो जहाँ एकदमै मान्छेहरूले चाहिँ ओम बज्रा पनि म्युजिक फिल्ममा छ है भनेर चाहिँ हाम्रो मुना वदनले परिचय दियो हामीलाई ओम बज्रा चिनाउनेसँग चाहिँ मुना वदन हो हाम्रो आकाश पारीको सानो देशमा त्यो पर हामी सँगै जाउँ त्यो आकाश पारीको सानो देशमा तिमी मुना अनि म मदनको भेषमा थर्ड भिडियो चाहिँ घिन्ताङ माधव गीतको बोल गऱ्यौँ जुन हाम्रो ध्रुव दिवान भन्ने भाइले लेख्नु भएको थियो उता धरानको घिन्ताङ माधव भन्ने गीत अलिकति शब्दहरूमा पनि अलिकति चेन्जेस ल्याउन खोजेको थियौँ हामीले गीत अब अलिकति गीत चेन्ज छ रक प्याटर्नमा छ अलिकति प्याटर्न आफ्नो जुन प्याटर्न हाम्रो रक प्याटर्न थियो रक प्याटर्नमै हामीले बनायौँ जसलाई हाम्रो डिरेक्सन उज्जवल किरातीले गर्नुभयो फिफ्थ क्रिएसनबाट गर्दाखेरि थर्ड भिडियोको जुन एउटा कन्सेप्ट हामी बसेर गरेका थियौँ त्यो भिडियो पनि राम्रै बनियो र त्यसको रेस्पोन्स पनि राम्रै आयो हामीलाई म तपाईँहरूलाई भिडियोको बारेमा म हामीले जुन भिडियो गर्दाको एक्सपिरियन्सहरू भन्न चाहन्छु जुन फर्स्ट भिडियो मिठो आवाज गर्दाखेरि चाहिँ जाडो महिनाको टाइममा बेलुकी 8 बजे सुटिङ भनेर बोलाउँदाखेरि हामी पुग्यौँ त्यही 6-7 बजीतिर पुगेको थियौँ होला बाला चाहिँ पुग्यौँ चिसोमा सबैजना ब्यान्ड मेम्बर छ ड्रम यताबाट उता सार्नु परेको छ सामान बोकेर यता सार्नु परेको छ रातभरि भिडियो गऱ्यो 8 बजी गरेको भिडियो लगभग बिहान 6 बजीसम्म गरेँ चिसोमा आगो ताप्दै भिडियो गर्नु परेको थियो जुन एक्सपिरियन्स एकदम रमाइलो भएको थियो भिडियो गरियो फर्स्ट भिडियो गरियो ठिकै रेस्पोन्स भयो त्यसपछि मुनामदन गरियो मुनामदन गर्दा चाहिँ कन्सेप्टै हाम्रो सबैजना ग्यादर गर्ने साथीभाइ रमाइलो गर्ने भन्ने खालको कन्सेप्ट बनेको भएर चाहिँ हामी धेरै साथीभाइहरूलाई बोलायौँ एउटा सानो पिकनिकै जस्तो भएको थियो हाम्रो आफैले खाना बनाउने साथीहरू बोलाएर त्यहाँ सुटिङ गर्ने क्रिउ सुटिङ गर्ने ठाउँमा सबैजना आफ्नो ठाउँमा थियो र त्यसरी देख्नुहुन्छ भिडियोमा तपाईँहरूले जम्मा 6 जो हाम्रो आफ्नो साथी सर्कलहरू बोलाएर मजाले पिकनिकको जस्तरी गऱ्यौँ भिडियो त्यसरी पनि त्यतिखेर पनि दुःख पाइएको थिएन त्यसपछि घिन्ताङ बहादुरको भिडियो गर्ने बेलामा चाहिँ अलिकति दुःख पायौँ सबैले डाइरेक्टरदेखि लिएर हामी आर्टिस्टहरूले पनि सबैले दुःख पायौँ किनभने स्टार मलमा सुटिङ गर्ने भनियो तर त्योभन्दा अगाडि पनि हामीले सुन्दर जलमा गएर फोटो खिच्ने स्ट्याम्प बनाउने चित्र ड्रइङ गरेर बनाउने भन्दाखेरि चाहिँ ड्रइङ गर्ने भन्ने खास कुरा थियो ड्रइङ गर्नलाई चाहिँ मान्छेले ड्रइङ गर्ने तर एउटै सेम फेस नआउने भएको भएर चाहिँ हामीले ड्रइङमा ध्यान नदिएर फोटो स्ट्याम्प गरौँ न त फोटोसुट गरौँ भनेर हामीले सुन्दर जल गयौँ फोटोसुट गऱ्यौँ त्यसपछि हामीले फोटोसुटलाई ल्याएर फोटो खिचेकोलाई फोटो हेऱ्यौँ पुग्छ कि पुग्दैन भने त्यो फोटो पुग्ने जस्तो भएपछि हामी फेरि सुट अब ब्यान्डको सुट गरौँ न त भन्दाखेरि चाहिँ कहाँ गर्ने कुन लोकेसन गर्ने भन्यौँ हामीले अनि धोबीधारमा स्टार मल त्यतिखेर बन्द भन्दै थियो भर्खर त्यत्रो माथि सबैजनाले ल गरौँ न त इक्विपमेन्ट के लाने भन्दाखेरि अब ड्रम लानु पऱ्यो त्यत्रो स्पिकरहरू बोक्दाखेरि तलदेखि मान्छेसम्म बोक्दाखेरि एकदमै त्यो ढाड दुखेर हाम्रो डाइरेक्टर साहब पनि एकदम ढाड दुख्नु देखेको थियो त्यतिखेर भिडियो राम्रो तर जति दुःख गरियो त्यो भिडियोलाई अहिलेसम्मको मलाई एकदमै हाम्रो ब्यान्डमा मनपर्ने भिडियो घिन्ताङ माधुलो पनि पर्छ त्यही भएर घिन्ताङ माधुलोमा जति दुःख गरियो त्यसको रेस्पोन्स चाहिँ राम्रो आएको लाग्छ मलाई केही ग्याप भयो ग्याप हुँदाखेरि चाहिँ मैले ग्याप मेन्टेन गर्नलाई चाहिँ साथीहरूसँगै आफ्नो ब्यान्ड मेम्बरहरूसँग सल्लाह गरेर चाहिँ मैले सोलो एल्बम स्टार्ट गरेँ गीतहरू रेकर्ड गरेँ जुन आफ्नो एउटा ब्यान्डको प्याटर्नभन्दा पनि अलिकति चेन्ज गरेर चाहिँ मैले गीतहरू रेकर्ड गरेँ कसरी गीत रेकर्ड भइसकेपछि चाहिँ अब ल राम्रै छ नि त यो गीत भन्ने सोलोकोलाई ठिक छ प्याटर्नभन्दा चेन्ज गरेको गीत राम्रो छ
अब अरु गीत पनि गरौँ न त भनेर मैले गीत रेकर्ड गर्दै जाँदा आठवटा गीत रेकर्ड गरेँ. फर्स्ट गीत रेकर्ड गरेपछि बल्ल एल्बम सुरु गरेको हो. नाम के गर्ने भन्दाखेरि कसरी नै राखौँ न त, गीतको टाइटलसँग नि मिल्ने, अनि कसरी यो एल्बम बन्यो त भन्ने कुरा पनि छ. त्यहाँनिर डिस्क्राइब हामीले मजाले गरेछौँ कसरीको, किन एल्बम कसरी बन्यो भनेर. त्यसै गरी अब एल्बम चाहिँ मैले कसरी चाहिँ फेथ क्रिएसनबाट निकालेँ, सरसल्लाह भयो हाम्रो बसेर कसरी गर्ने के गर्ने भनेर, एउटा राम्रो म्युजिकल अन्डरस्ट्यान्डिङ भएपछि हामीले फेथबाट चाहिँ कसरी एल्बम निकाल्ने, कुन भिडियो गर्ने त. अब एल्बमको आफ्नै गीत उता फेथ क्रिएसनबाट पनि सुन्ने र मैले पनि सुने, र दुईजनाकै डिसिजनबाट कसरी के एल्बम बनाउँ न त, भिडियो गरौँ न त भन्ने कुरा भयो. जसको एरेन्जमेन्टमा चाहिँ अब हाम्रो अक्षेन्द्रले गर्नुभएको थियो, त्यसै गरी कम्पोजमा चाहिँ हाम्रो विशाल पौडेलले गर्नुभयो, अनि फिचरिङ चाहिँ हामीले हेमराम हाम्रो हेम साथी हेम लामा र मैले मिलेर गीत गऱ्यौँ. भिडियो गर्दाखेरि अनि कुन कन्सेप्टमा गर्ने कसरी गर्ने भन्ने कुरा भयो. यसरी अब यसरी एउटा लभ सङ हो, आफ्नो फिल अलिकति खोल्नुपर्ने गीत भएको भएर चाहिँ राखौँ न त, फिचरिङ मोडलहरू राखौँ भन्ने कुरा गर्दाखेरि चाहिँ अनि हामीले ठिकै छ नि त नयाँ अनुहार राखौँ भन्नेको कुरा भएर चाहिँ हामीले सोनम भाइ र अनुलाई राख्यौँ, जुन उहाँले पनि आफ्नो साइडबाट राम्रो एक्ट गरिदिनु भएको जस्तो लाग्छ मलाई. जुन भिडियो फाइनल आउटपुट निक्लिँदाखेरि एकदम राम्रो निस्कियो जस्तो लाग्छ, र विभिन्न मिडियामा दिँदाखेरि पनि सबै मिडियाले बजाइदिनु नै भएको थियो त्यतिखेर, राम्रो रेस्पोन्स आएको थियो. कसरीको एउटा ब्यान्डमा रक गीत गाइरहेको सिङ्गर मले अलिकति प्याटर्न चेन्ज गरेर आरएनबीमा गाउँदाखेरि पनि रुचाइदिनु भयो, सबै मिडियाले राम्रो गाइस जस्त भन्ने रेस्पोन्स गर्नुभयो. त्यसै गरी अडियन्सले पनि फिडब्याक दिँदाखेरि गीत राम्रो छ सुपर्ब छ भन्ने खालको रेस्पोन्स आउँदा एकदमै हौसिएर रमाइलो लागेको थियो. फर्स्टदेखि अहिलेसम्म जुन ओम बज्रमा लागेर ओम बज्र ब्यान्डबाट सुरु गऱ्यौँ, त्यसै गरी सोलो क्यारियर सुरु गरेँ, यसमा यो क्रममा धेरै मिडिया आयो गयो, चेन्जेस भइरहेछ मिडियामा पनि, तर कति मिडियाले राम्रै सपोर्ट गर्नुभएको छ भने कति मिडियाले चाहिँ अलि हाम्रो पहुँच नपुगेको हो कि के भएको हो. अलिकति मिडियाहरूसँग पनि ट्याली गर्दाखेरि कुनै मिडिया एकदमै सिन्सियरली नै सपोर्ट गर्नुहुन्छ नि, कसैले चाहिँ अलिकति गर्न नचाहनु भएको जस्तो लाग्छ, तर गर्नु नै हुन्छ होला उहाँले पनि. पछि गएर त स्ट्रगल फेज हो, गर्दैछु फेरि कन्टिन्युटी नै म्युजिकमै हुन्छु, त्यही भएर विभिन्न मिडियामा धाउनु नै छ, एक दिन गर्नुहुन्छ भने आशा बोकेकै छु मिडियाहरूसँग पनि. बिसाइड म्युजिक चाहिँ म म्युजिक सुरु गर्दा गर्दा नै कमलपुर स्पोर्ट्स क्लबमा इन्भल्भ छु. म अहिले चाहिँ म कमलपुर स्पोर्ट्स क्लबको भाइस प्रेसिडेन्ट पनि हुँ. मेरो राम्रो बानी चाहिँ भन्दाखेरि म साथीहरूको साथ त्यति छोड्दिनँ जस्तो लाग्छ मलाई, जहिले पनि सक्ने आफूले सक्ने जतिहरू म गरि नै रहन्छु साथीहरूलाई, त्यो नै मेरो राम्रो बानी जस्तो लाग्छ मलाई. नराम्रो बानी चाहिँ म चाँडै अरूलाई एकदम विश्वास गरेर आफ्नो मनको कुराहरू खोल्छु, जसले गर्दा धेरै धोका पाउँछु जस्तो लाग्छ मलाई, त्यो नै हो मेरो राम्रो नराम्रो बानी. यो म्युजिक फिल्डमा लागेर चाहिँ मलाई एकदमै सम्झिन मन लाग्ने चाहिँ हाम्रो जौलाखेलको 64 कन्सर्ट गर्दाखेरिको क्षण हो, जुन
19 सेन्टी फेरी र रविन्द दाई अनि हामी ओम बज्रको नाममा गरेको कन्सर्ट थियो र यो म्युजिक फिल्ममा लागेर नराम्रो क्षण भनेको चाहिँ त्यही कन्सर्टबाट हामीलाई अर्गनाइजरहरूले एज अ अफिसियल ब्यान्ड बनाऊ भनेर जुन हामीलाई एउटा उहाँहरूले दुवैतर्फबाट रेस्पोन्स राम्रो आएको भएर अफिसियल ब्यान्ड बनाऊ भनेर जुन हामीलाई एउटा प्रपोजल राख्नुभयो र हामीले पनि हुन्छ नि त गरौँ भन्ने एउटा जुन जोसमा हामीले उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि आफै आफैमा अलिकति ब्यान्ड मेम्बरहरूमा अलिकति सानो कुरा नमिलेको भएर जुन त्यो अफिसियल ब्यान्डको प्रपोजल चाहिँ एक्सेप्ट गर्न नसक्यो भएर त्यो बेलाको मिस चाहिँ एकदम म्युजिकमा एकदम ठुलो मिस गरेको जस्तो लाग्छ। लाइफ भने एउटा रमाइलो गर्ने कुरा हो, जुन रमाइलोसँग बिताउनु पर्छ, जस्तो दुःख आयो पनि रमाइलोसँग बिताउनु पर्छ। लभ भनेको चाहिँ एक अर्कामा अन्डरस्ट्यान्डिङमा चल्ने कुरा हो, जुन विश्वास छ माया चलिरहेको छ, लभ चलिरहेको छ, विश्वास छैन माया पर्छ। रिलेसनसिपमा चाहिँ म एकदम विश्वास गर्छु, मेरो फ्यामिलीले मलाई जुन सपोर्ट गर्नुभएको छ पहिलेदेखि अहिलेसम्म त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। जुन रिलेसनसिपमा अब साथी सर्कल पनि मैले त्यस्तै भेटेको छु, सबैले म्युजिक फिल्डमा राम्रो छ अगाडि बढ भनिरहनु भएको छ, त्यही भएर रिलेसनसिपमा म विश्वास गर्छु। पोलिटिक्स चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै डर्टी गेम हो, जसले गर्दा यत्रो राम्रो सुन्दर नेपाललाई चाहिँ एकदमै दुर्गन्धित बनाइरहेको छ। मनी भनेको चाहिँ मनी इज नथिङ बट समथिङ जस्तो लाग्छ मलाई। टाइम चाहिँ टाइमलाई बुझ्न सक्यो भने हामी अगाडि बढ्न सक्छौँ, नभए सक्दैनौँ। मलाई एकदमै मनपर्ने प्लेस चाहिँ पोखरा हो, पोखराको जुन फेवातालमा एकदम रमाइलो घुम्न मन लाग्छ। काठमाडौँ भ्यालीमा मलाई एकदम मनपर्ने ठाउँ चाहिँ बसन्तपुर, बसन्तपुरमा एकदमै बसन्तपुर र पशुपतिनाथ एकदम मनपर्छ मलाई। बसन्तपुरमा चाहिँ रमाइलो गरिन्छ, पशुपतिनाथमा चाहिँ आनन्दसँग दुःखहरू बिसाइन्छ। मलाई एकदमै म्युजिकमा भन्नु मन लाग्ने कुराहरू चाहिँ म्युजिक फिल्डमा मान्छेले केही छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ, तर म्युजिक फिल्डमा छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने आफू ट्यालेन्ट हुनु पऱ्यो, आफूले सिकेर आउनु पऱ्यो, आफूले सिकेर आएपछि यो ठाउँमा छ, यो ठाउँमा हाम्रै सर्कलहरूले पनि कतिजनाले बजारै आफ्नो परिवार खुलै पालिरहनु भएको छ। यो फिल्डमा विभिन्न कामहरू छ म्युजिकमा, जस्तै एरेन्ज हुन्छ, कम्पोज हुन्छ, लिरिक्स हुन्छ, तपाईँको सिङ्गिङ हुन्छ, मिक्सिङ हुन्छ, मास्टरिङ हुन्छ, विभिन्न कामहरू छ यसमा, तर पोख्त हुनेले चाहिँ एकदमै मजाले सस्टेन हुन सकिरहेछ। म सस्टेन हुन सकेको छुइनँ होला, ममा धेरै कमी कमजोरी होला, जुन कमी कमजोरी सुधार्दै जाउँ मलाई चाहिँ लाग्छ म्युजिकमा छ। म्युजिक इन्डस्ट्रिजले दिइरहेछ सबैलाई दिन चाहिँ, विभिन्न ठाउँबाट दिइरहेछ यस नयाँ आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सिक्नुहोस्, सिकेर आउँदाखेरि बेसिक नलेज सिकेर आयो भने एकदमै सपोर्ट गर्छ म्युजिकलाई, नसिकिकन आउँदाखेरि तपाईँहरूलाई ठगीमा नि परिन्छ म्युजिक फिल्डमा। फेरि तपाईँको विभिन्न चार्जेसहरू लगाएर लिने व्यक्तित्व पनि हुनुहुन्छ, त्यही भएर सिक्नुहोस्, आफूले सिकेको सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ। अन्त्यमा चाहिँ म यो फेथ क्रिएसनलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, जुन मेरो कुराहरू राख्ने मौका दिनुभयो। यदि मलाई कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ, facebook.com/sanulama01। यसै गरी फिडब्याक दिनुहोस् मेरो, राम्रो नराम्रो भनिदिनुहोस्। राम्रो त भन्नुभन्दा पनि अलिकति नराम्रो पक्षहरू चाहिँ भनिदिनु भयो भने त्यसलाई सुधार्ने मौका पाउँछु, त्यही भएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।